पैँतिस वर्षको क्षेत्रमा भन्नु न, किन घटाउनुहुन्छ? म त्यति कसरी? उमेर भइसकेको पनि छैन होइन, उताभन्दा अलिकति 3 वर्ष कान्छी ठिक अघि छ मैले ठिक भनिहालेँ। त्यो छ क्षण एउटा छोरी मान्छेको लागि धेरै नै दर्दनाक थियो। पुनः एउटा अँध्यारो कोठामा चाहिँ मलाई लुकाइएको थियो, बाहिर हेर्न नमिल्ने गरी। धेरै पीडा खेपेको छु होइन, बन्द कोठामा बस, बेला बेलामा मम्मी आउनुहुन्थ्यो होइन, ल यो खा भनेर यसरी फालिदिनुहुन्थ्यो। अनि त्यो भाँडा पनि फेरि अहँ त्यो छुवाछुत कतै कहीँ लानुहुन्थेन। त म 12-14 दिन म भित्र बसेँ। अपरझट त्यो एउटा सानो कुरा हुँदाखेरि उसको शरीरबाट 2 थोपा रगत चुहिँदाखेरि यस किसिमको पीडा दिनु भने त यो त यो संसारमा कोही पनि नहुने कुरा हो, हाम्रो देशमा मात्रै हुन्छ। ठुलो पर्दा टिभी डिजिटल दुनिया। नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु आज एउटा स्पेसल कुराकानी लिएर। मसँग आज हुनुहुन्छ वरिष्ठ कलाकार, तपाईँले जान्दै चिन्दै आउनुभएको कलाकार, धेरै वर्ष अगाडिदेखि, धेरै लामो समयदेखि सरोज खनाल हुनुहुन्छ। त्यसै गरी अहिलेकी जल्दी बल्दी कलाकार नायिका निता ढुङ्गाना हामीसँग हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई ठुलो पर्दा टिभीमा स्वागत छ। धन्यवाद, थ्याङ्क यू। चलचित्र पञ्चायत रिलिज हुँदैछ, तपाईँले नाम सुन्दै अनौठो लागेको थियो होला सुरुमा पनि। पञ्चायत अहिलेको समयमा आएर, गणतान्त्रिक देश भइसकेको अवस्थामा आएर नाम पञ्चायत राखिएको छ। चलचित्र के होला, कस्तो छ होला, कसरी यो नाम रह्यो, त्यो तपाईँलाई खुल्दुली हुनसक्छ। केही खुल्दुलीहरू गीत र ट्रेलरले मेटाइ पनि सकेका छ, बाँकी खुल्दुली आजको अन्तर्वार्ताले पनि मेटाउनेछ। साथसाथमा उहाँहरूका पर्सनल लाइफको बारेमा पनि केही कुराकानीहरू आज गर्नेछौँ यही मौकामा। सुरुमा सरोज सरबाट सुरु गरौँ, चलचित्रकै कुरा गरौँ। तपाईँ टी सर्ट पनि लगाइसक्नु भएको छ पञ्चायत भनेर, होइन? चैत्र 2 गते रिलिज हुँदैछ, अल नेपाल रिलिज हुँदैछ, फेस्टिभलमा, इन्टरनेसनल फेस्टिभलमा अवार्ड पनि जितिसकेका छ निताले, सिनेमाले पनि जितेका छ। के छ यो पञ्च, तपाईँ त पञ्चायतको त्यो पञ्चायत व्यवस्थाबाट पनि आउनुभयो, त्यति पुरानो मान्छे हुनुहुन्छ। म पञ्चायत गएको धेरै भएको छैन नि त, 46 सालमा गएको हो, 46 सालमा जन्मेको, आज कति भयो र, कति 30-35 वर्ष त्यही हो मिलाएर, म भन्दा 3 वर्ष मात्र जेठो है। एनिवे, यो त जोक थियो। मैले पञ्चायती व्यवस्था देखेको हुँ, भएको हुँ, र कति हदसम्म मेरो क्यारेक्टर निर्वाह गर्नलाई त्यसले हेल्प पनि गरेको थियो, किनभने मेरो पिताश्री धेरै वर्षसम्म प्रधान पञ्च रहनुभयो। उहाँलाई चुनावको बेलामा त्यतिखेर कलर हुन्थ्यो, त्यो बेलामा म पनि जुलुसमा हिँड्थेँ, त्यसले गर्दाखेरि मलाई हेल्प गर्यो। र चलचित्रको विषयमा भन्नु पर्दाखेरि यसको नाम हामीले पञ्चायत राखेका छौँ, तर पञ्चायती व्यवस्थाको गुण पनि गरेका छैनौँ, गुण गाएका पनि छैनौँ, अवगुण पनि देखाएका छैनौँ। हामीले सिर्फ त्यतिखेरको न्याय व्यवस्थालाई अलिकति छुने, कसरी गरिन्थ्यो न्याय भन्ने कुरा देखाएको छौँ। त बेसिकली यो सिनेमा चाहिँ नि त्योभन्दा बाहेक एउटा बालिकाको छाउपडी प्रथा भन्ने तपाईँहरूले सुन्नुभएको होला, त्यसमाथि बेस गरिएको छ। मेन स्टोरी चाहिँ त्यो हो, तर पछि हाम्रो अर्को स्टोरी जोडिन्छ, जुन पञ्चायत व्यवस्थाको न्याय, त्यो बेलामा न्याय कसरी हुन्थ्यो, न्याय प्रणालीको, हजुर, मान्छेहरू लगभग अन्धा जस्ता हुन्थ्यो त्यतिखेर, त्यो भक्त के एउटा त्यो प्रधान पञ्च अथवा मुखियाको गाउँमा यो चाहिँ नि भगवानै हो, यसले कहिले अधर्म गर्दैन, यसले कहिले असत्य बोल्दैन, यसले जे गर्छ ठिक गर्छ भन्ने एउटा त्यो सोचाइ त्यतिखेर थियो गाउँहरूमा, र त्यो चाहिँ नि गलत हो भन्ने कुरा पनि हामीले देखाएछौँ। निताजी लगभग उमेर भन्ने त लगभग 30 वर्षको मान्छे 13-14 वर्षको देखिनु भएको छ, 35 वर्षको भन्नु न, किन घटाउनुहुन्छ? म त्यति उमेर भइसकेको पनि छैन होइन, उताभन्दा अलिकति 3 वर्ष कान्छी अघि मैले भनिहालेँ। अनि जे होस्, देखिनै कोसिस गरेको छु 13-14 वर्षको किशोरीको क्यारेक्टर। के लाग्छ तपाईँलाई, आफूले त्यो क्यारेक्टर जुन छ नि त्यो पुरा गरेँ, निर्देशकले दिएको काम, स्क्रिप्टले दिएको जिम्मा भन्ने लाग्छ? जिम्मा त जिम्मै हो, एउटा क्यारेक्टरलाई, एउटा आर्टिस्टलाई जुन क्यारेक्टर थपिदिन्छ टाउकोमा होइन, अब त्यो त मैले न्याय त गर्नुपर्छ आफू कलाकार भएको नाताले गर्दाखेरि। र जुन हिसाबले मलाई विश्वास गरेर मेरो टाउकोमा एउटा थाप्लो हालिदिनु भएको छ, त्यो चाहिँ मैले पुरा गर्ने कोसिस गरेको छु जस्तो लाग्छ, न्याय गर्ने कोसिस गरेको छु जस्तो लाग्छ मलाई चाहिँ। अभिनयकी रानी भन्छन् आजकल, जस्तो सुकै रोल दिए पनि गर्न सक्ने,
जनताले भनिरहेको कुरा हो, हामीले भन्दा पनि हामीले त उहाँहरूको कुरालाई फलो गर्ने मात्र हो होइन। यो रोलमा अफर हुँदाखेरि सुरुमा अप्ठ्यारो लागेन, म गर्न सक्छु सक्दिनँ होला, अथवा त्यस्तो पेन्डिङ राख्नुभयो कि राख्नु भएन? पेन्डिङ यस्तो हो, मैले सबै इन्टरभ्यूमा मैले भन्दै आएको छु होइन, आजभन्दा 7 वर्ष अगाडि मलाई यो स्क्रिप्टमा अगाडि नै अफर आएको थियो। त्यतिखेर म टिनेज नै थिएँ, एकदमै सानो थिएँ, त्यतिखेर सुट पनि हुन्थ्यो क्यारेक्टर, र 7 वर्ष पछाडि पनि त्यही एउटा डर थियो कि म मेरो क्यारेक्टरमा सुट हुन्छु कि हुन्न त्यो क्यारेक्टरमा, जुन 13-14 वर्ष देखिनुपर्छ, त्यही मात्र एउटा डाउट थियो। किनभने कामको हिसाबले चाहिँ ममा एउटा कन्फिडेन्स के छ भने मलाई दिएको क्यारेक्टर म निभाउन सक्छु होला सायद, सकिनँ भने नि म त्यसमा कोसिस गर्छु, मेहनत गर्छु भन्ने त्यो अडान चाहिँ ममा छ होइन। अनि त्यो कारणले गर्दाखेरि मात्र हो, एजको डिफ्रेन्टले गर्दाखेरि मात्र म देख्छु कि देख्दिनँ, किनभने राम्रो स्क्रिप्ट छ होइन, कमर्सियल मुभीमा हामी जे पनि जस्तो पनि क्यारेक्टर गर्छौँ, तर यो चाहिँ अब ऐतिहासिक चलचित्र नै भन्न रुचाउँछु म यो चलचित्रलाई। यस्तो फिल्ममा जे पाए त्यही गरिदिनु हुँदैन, किनभने मेरो कारणले फिल्म नबिग्रियोस् मैले त्यो सोचेको थिएँ, त्यो कारणले गर्दा अलिकति डिस्टेन्स कुरा गर्नुभयो, मैले देख्दिनँ कि दाइ होस् म गर्दिनँ, राम्रो एउटा भर्खरको केटी नै खोज्नुपर्छ, नयाँ क्यारेक्टरै खोज्छ भनेर भनेपछि फेरि घुमेँ, फेरि दादाले नि सपोर्ट गर्नुभयो, यताउता फेरि आएर अनि यता तिमी देखिन्छौ, तिमीले गर्नुपर्छ भन्ने हिसाबले युनिटबाट कुरा आयो, अनि ओके राम्रो स्क्रिप्टमा काम गर्न पाउँदा को खुसी हुँदैन र गरेँ। इन्टरनेसनल रूपमा पनि तपाईँलाई यसले चर्चित र एउटा परिचय गरायो, एउटा छुट्टै लेभलको एउटा नाम दियो मलाई, खुसी छु, जति मेहनत गरेका थिएँ जति दुःख गरेको थिएँ त्यसको रिजल्ट मैले केही हदसम्म मैले पाएँ होइन। काम गर्दा गर्दै एक किसिमको आस्था हुन्छ कलाकारलाई नहुने होइन, यति मेहनत गरेका छ, यति राम्रो स्क्रिप्ट छ, भोलि गएर दर्शकले रुचाइदिए हुन्थ्यो, सबैले चाहिँ मान्यता दिँदै हुन्थ्यो भन्ने लाग्छ, त्यो बिस्तारै हुँदैछ, यति म मात्र नभएर कि बाहिर पनि सो भयो यो चलचित्रको होइन, एक एक सानो क्यारेक्टर गर्ने आर्टिस्टको पनि त्यहाँ प्रशंसा गरिएको छ, कामको प्रशंसा गरिएको छ, लगानीको प्रशंसा गरिएको छ, प्रड्युसरले पनि यस्तो कन्सेप्टमा पनि लगानी गर्नुभएको छ भन्ने त्यो खालको प्रशंसा आएको छ, त्यो कारणले गर्दा मेहनत त हामी सबैले एकै नाश गरेका छौँ। अब सो अब चैत 2 गतेदेखि चल्दैछ, दर्शकको हातमा छ, दर्शकलाई कस्तो लाग्छ? सरोज दाइ, चलचित्रभित्र तपाईँहरू दुईजनाको सम्बन्ध कसरी प्रस्ट्याइएको छ? त्यो कुरा अहिले भन्न मिल्दैन, त्यो चाहिँ साँच्चीकै सेक्रेट हो, त्यो कुरा हामीले हाफ इन्टरभलसम्म पनि हामी दर्शकलाई भन्दैनौँ कि उसको र मेरो सम्बन्ध के छ फिल्ममा भनेर, हाफ इन्टरभल पछि मात्रै त्यो कथा हामीले त्यतापट्टि मोड्छौँ, त्यस कारण अहिले चाहिँ नि नभनौँ, चाहिँ 2 गते हलमा गएर हेर्नुपर्छ कुरा चाहिँ। जहाँसम्म मेरो क्यारेक्टरको कुरा छ, अघि नै भने गाउँको मुखिया प्रधान बच्चा हो, मैले पनि नेताले जस्तै यो फिल्ममा भयङ्करै मेहनत गरेको छु, किनभने यो रोल ऐतिहासिक प्लस यो रियल स्टोरी हो कि गाउँ गाउँको, यसमा हामीहरूले जे पाए त्यही गर्नु हुँदैन, किनभने यो यो पिँढी यो देख्ने मान्छेहरू अझै जीवित छन् त्यो समय, त्यस कारण अरूलाई नयाँ पिँढीलाई ढाँटे पनि उहाँहरूलाई हामी ढाँट्न सक्दैनौँ, त्यस कारण हामीहरूले त्यो क्यारेक्टरलाई जति सक्यो आफ्नो बुताले भ्याएसम्म हामीले चाहिँ नि त्यो क्यारेक्टरभित्र न्याय गर्ने कोसिस गरेका छौँ। अब यो चलचित्रभित्र तपाईँ प्रधान पञ्च हुनुहुन्छ, बाहिर अनुमान हामीले के गर्न सक्छौँ भने कतै बाबु छोरीको भूमिका त होइन भनेर हामीले अनुमान गर्न सक्छौँ, त्यो अनुमान गरी नै राख्नुहोस्, यसको क्लियर पनि म त्यही दिनुपर्छ। त्यो अनुमान गर्नु राम्रो हो, किनभने दर्शकले एउटा सोचेर फिल्म हलसम्म पुग्नुहुन्छ, त्यसमा अर्को डिफ्रेन्ट टेस्ट पाउनुभयो भने त्यो झन् मजाको कुरा हो नि त। डिफ्रेन्ट टेस्ट भनेपछि होइन भन्ने बुझ्नु पर्यो, अमेरिकामा सो गर्दाखेरि यो सिनेमा थ्रु आउट फिल्मभरि मैले तपाईँहरूलाई अहिले एउटा यो फिल्मको प्रमोसनको लागि भनेको होइन, थ्रु आउट फिल्ममा पिन ड्रप साइलेन्ट हुन्थ्यो, पिन ड्रप, र जब त्यो हामी दुईजना के हौँ भनेर त्यो फिल्ममा जतिखेर देखाइन्थ्यो नि एकैचोटि यस्तो हल्ला हुन्थ्यो सिनेमामा, वाउ भनेर सबैजना कराउँथे, त्यस कारण त्यो स्थिति नेपालमा पनि आउँछ, त्यस कारण त्यो पाउनुको लागि हामी यो रिलेसनलाई थाती राखौँ। तपाईँ पहिला जसरी रुचाइनुहुन्थ्यो हजुर, तपाईँ हिरो भनेर गर्दाखेरि यो चलचित्रको हिरो पनि तपाईँ नै हो भनेर हामीले भन्न सक्छौँ? यो फिल्मको हिरो चाहिँ निता हो, हिरो हिरोइन दुइटै हो, तर उसलाई हिरो बनाउने मान्छे म हो फेरि यो चलचित्रमा, मैले उसलाई हिरो बनाउनु धेरै सपोर्ट गर्छु यो फिल्ममा,
र त्यसकारण ऊ जति हिरो देखिन्छ म त्यति नै बढी अझै फलोअर हिरो जस्तो देखिन्छु। निताजी, तपाईँले चलचित्रमा जुन सङ्घर्ष गर्नु भएको छ नि आफ्नो जीवन सर्भाइभ गर्नको लागि, एउटा कुप्रथाबाट बाहिर निस्कनको लागि, त्यस्तै आफ्नो वास्तविक जीवनमा कहीँ कतै सङ्घर्ष गर्नु परेको छ तपाईँले आजसम्म? होइन, त्यही प्रकारको फिल्मभित्रको नजानुभएको, वास्तविक जीवनमा गर्नु परेको छ। किन गर्नु पर्दैन त्यो हरेक मान्छेले गर्छन् होइन, अब किनभने सजिलै कोही पनि सक्सेस हुँदैन, दुःख कष्ट पीडाले नै हुन्छ, किनभने त्यो चिजले हामीलाई झन् पछि केही गर्छु, योभन्दा बेटर राम्रो गर्छु भन्ने इनर्जी दिँदो रहेछ, झन् बोल्ड बनाइन्छ। त्यो कारणले जीवनमा उताप चढाव धेरै भयो, धेरै कष्ट, अब त्यस्तो भन्नै मिल्ने त पर्सनल कुराहरू धेरै नै हुन्छन् होइन। सिधा भन्नुपर्दा तपाईँ छाउपडीमा आफू बस्नु पर्यो कि परेन? पर्यो, किन नपर्नु? छाउपट्टीमा त्यो क्षण एउटा छोरी मान्छेको लागि धेरै नै दर्दनाक थियो। म किन लाज मान्ने किन हो र होइन, म 12 वर्षको हुँदाखेरि म पिरियड फर्स्ट पिरियड भएको थिएँ, आत्तिएको थिएँ, म डराएको थिएँ, मलाई पनि त्यसरी नै लुकाइएको थियो। अब जसरी गाउँमा चाहिँ अहिले पराल सराल होइन, गोठमा यस्तो उस्तोमा लुकाउँथ्यो भने अलिकति डेभलप त्यो चाहिँ त्यति नभएर अरूको घरमा एउटा कुना एउटा अँध्यारो कोठामा चाहिँ मलाई लुकाइएको थियो, बाहिर हेर्न नमिल्ने गरी धेरै पीडा खेपेको छु होइन। कसैलाई अब परिवारलाई त्यतिखेर मिस गरिदो रहेछ, शारीरिक चिजमा विक हुने, अनि त्यो अरूभन्दा पनि छुवाछुत विषयमा यो छुनु हुँदैन, त्यो छुनु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, लाइक अब एउटा दलितलाई गरेको जस्तो बिहेभ व्यवहार गरिन्थ्यो होइन, जुन हाम्रो समाजमा गरिरहेछ नि। अनि त्यो किसिमको उसले अलिकति टच हुन्थ्यो, शारीरिक रूपमा दुखी गाह्रो हुन्थ्यो, पेट दुख्थ्यो, मेन्टली पनि टर्चर भइन्थ्यो। त्यो त्यतिखेर पिरियड हुँदाखेरि झन् नयाँ चिज हुन्छ नि, अब घुम्न पाए हुन्थ्यो, आफ्नो फ्यामिलीसँग गफ गर्न पाए हुन्थ्यो, साथीभाइसँग हिँड्न पाए हुन्थ्यो, त्यो टाइपको फिलिङ्स आउने रहेछ कि। तर अझै भनौँ न, सपोर्ट गर्ने, फ्यामिलीले सपोर्ट गर्ने, तिमी त ल ठुली भएछौ या त्यो भन्ने किसिमको चाहिँ फ्यामिलीले सपोर्ट गर्दै हुन्थ्यो जस्तो लाग्थ्यो, तर त्यो केही पनि हुँदैन थियो त्यतिखेर। बन्द कोठामा बस, बेला बेलामा मम्मी आउनुहुन्थ्यो होइन, ल यो खा भनेर यसरी फालिदिनुहुन्थ्यो, अनि त्यो भाँडा पनि फेरि अह त्यो छुवाछुत कतै काहीँ लानुहुन्थेन। त म 12-14 दिन म भित्र बसेँ, त्यो कारणले गर्दाखेरि एकदमै दर्दनाक छ त्यो समय। त्यत्तिकै त्यत्तिकै रुन पनि मन लाग्ने, कति रात त म एक्लै बसेर रोएँ पनि होइन। फाइनल्ली त्यो चिज चाहिँ नहोस्, इतिहास हामीले पल्टाएर हेर्ने हो भने हामीले त्यतिसम्म दुःख गरेर आएको छौँ सबै नारीहरूले, अब मेरै एजका धेरैले गर्नुभएको छ होला, तर अहिले अलिकति डेभलप भएको छ, त्यो किसिमको प्रथा अहिले जारी छैन र अझै पनि कुनै कुनै गाउँमा अझै पनि त्यही लागू गरिरहेको छ, त्यही प्रथा लागू गरिरहेछ, त्यो चिजलाई चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म यसमा के थपौँ, म छक्क पर्छु कि, यत्रो जेनेरेसन वाइज कति वर्षदेखि यो प्रथा चलिरहेछ तर यसको विरोधमा कसैले पनि आवाज उठाउँदैन अथवा यस्तो हुन्छ भनेर आकल झुकल कहीँ केही देख्न पाइन्छ। जस्तै लास्ट इयर पनि 6 महिना पहिला एउटा न्युज पढाएको थिएँ मैले, 13 यस वर्ष मात्रै त्यसरी लुकाएर राख्दाखेरि त्यो सर्प आएर विषालु किराहरू आएर टोकेर मरे भने त्यो एउटा सामान्य रूपमा लिइरहेछन् कि मान्छेले, अचम्म लाग्छ मलाई। यो त ठुलो सब्जेक्ट हो कि एउटा मान्छे जो चाहिँ नि संसारकै सबैभन्दा चेतनशील चिजलाई अपरझट त्यो एउटा सानो कुरा हुँदाखेरि उसको शरीरबाट दुई थोपा रगत चुहिँदाखेरि यस किसिमको पीडा दिनु भने त यो त संसारमा कोही पनि नहुने कुरा हो, हाम्रो देशमा मात्रै हुन्छ यो, र यसको चाहिँ उन्मूलन हुनपर्छ भन्ने आवाज उठाछौँ पञ्चायतमा हामीले। यहाँको घरमा त्यस्तो कुनै त्यो सम्झना छ तपाईँलाई, यहाँको घरमा पनि यस्तो? मेरो दिदी एकजना होइन, उहाँलाई पनि यसरी राखिएको थियो, तर हामी दाजुभाइलाई जान एलाउड हुँदैन त्यहाँभित्र, अहिले पनि त्यही नै छ चलन, लोग्ने मान्छेलाई छिर्न दिँदैन, त्योभित्र कति पीडा पाउनुभयो त्यो त मैले थाहा पाइनँ। अघि निताले भन्दा भन्दै एउटा कुरा थप्नु मलाई त्यो दिनका दिन ल्याएर त्यो हामीले सिनेमामा पनि राखेछौँ, मेरो दिदीलाई त्यो गाईको गहुँत खुवाउँथ्यो जुन चाहिँ एकदमै खाना नमिठाउँछ नि, त्यो फिल्ममा पनि छ हामीहरूको। त्यतिखेर दिदी करा चाहिँ नि म सुन्थेँ, अलिक नजिकै थियो गोठ होइन, अन्त खाना यस्तो तितो यताउता भन्ने आवाज चाहिँ नि मैले बाहिर बसेर सुन्थेँ। अब त्यो गहुँत खुवाएर मान्छे चोक्याउने कस्तो कस्तो हाम्रो प्रथा, अचम्म छ। भनेपछि पञ्चायतमा चाहिँ यो कुराहरू उजागर हुन्छ र यो गलत हो भन्ने सन्देश चाहिँ जान्छ भन्ने बुझ्नु पऱ्यो। मतलब गलत हो सही हो चाहिँ नि हामी पछि भन्छौँ, तर मतलब यस्तो परिपाटी चाहिँ नि हाम्रो देशमा अझै विद्यमान छ,
यो कुरा चाहिँ नि धेरै मान्छेहरूले यो सिनेमा हेरिदिनु भयो भने बुझ्ने मौका पाउनुहुन्छ। यहाँहरूले राजनीतिक व्यक्तित्वहरूलाई सिनेमा देखाउँदै हुनुहुन्छ, पक्कै पनि राजनीतिक तवरबाट यो फरक पर्नेछ यो कुरामा भन्ने हामीले विश्वास गर्न सक्छौँ? सक्दैन, यही नै उद्देश्य हो तपाईँहरूको? होइन, सक्दैन, यो राजनीतिक तवरबाट सल्भ हुने उनी होइन। यो जबसम्म हामी आफैमा जनतामा एउटा चेतना जाग्दैन नि यो हामीले गलत गरिरहेछौँ भनेर, अब राजनीति मान्छे त्यो घर घरमा गएर कसको घरमा को कसको मिन्स भयो के भयो उनीहरूलाई मतलबै नभएको कुरा, उनीहरूको कर्तव्य काम त अरू नै छ होइन। यो चाहिँ हरेक व्यक्तिले यो सिनेमा जसले हेर्नुहुन्छ उहाँहरूले आफूले सोच्ने कुरा हो। उनीहरूले नीति नियमबाट कडाइ गर्न त सक्छन् नि, त्यो चाहिँ सक्छन्, त्यो सक्छन्, तर फलो फलो गर्न त्यसो त ह्युमेन राइट्स छ, वुमेन्स कुनै के छ, थुप्रो कुरा छ नि, तर कसैले पेपरहरूमा न्युजमा आउँछ नि हुनु हुँदैन भनेर, तर जबसम्म आफै त्यो व्यक्तिको चेतनामा उसले सोच्दैन नि होइन यो गलत गरिरहेछौँ भन्ने हुँदैन त्यति जातसम्म, यो चिजमा चाहिँ हामी पछाडि नै छौँ क्या अझै पनि देशमा होइन। महिला नै राष्ट्रपति हुनुहुन्छ अहिलेको समयमा, भनेपछि हामी आफैले नै यो सब चेन्ज गर्नुपर्ने हो, सबैले त्यो चिज लागू गर्नुपर्ने हो कि। अहिले पनि त्यही टाइपको छ, अब मिन्स भयो यहाँ नजाऊ त्यहाँ नजाऊ, मेरै घरमा पनि त्यस्तो किसिमको कर्तव्य चल्छ, कहिलेकाहीँ त म जबरजस्ती म सबै छुन्छु मलाई मतलब छैन भनेर छोइदिन्छु होइन। अब बुवा अलिकति त्यो कुरामा 100% अब बुवा त यहाँ हुनुहुन्न, बुवालाई देखाउनु पर्ने हो मेन चाहिँ होइन, बुवा हेटौँडा हुनुहुन्छ सरी, तर हेटौँडामा नि गएर एकचोटि हेर्नु भन्न चाहिँ म आग्रह गर्छु। लाग्छ तपाईँलाई यो चलचित्र हेरेपछि पहिला तपाईँ एउटा कलाकार हुनुहुन्छ, समाजको ऐना भन्छन् कलाकारलाई, तपाईँहरूले जे बोल्नुहुन्छ त्यो दर्शकले चाहिँ फलो गर्नुहुन्छ भन्ने मान्यता आइरहेको छ, त्यो भइ पनि राखेको छ होइन, त्यति पावर हुन्छ कलाकारितामा। तपाईँको परिवारमा परिवर्तन आउला तपाईँको यो चलचित्र हेरेपछि, त्यसपछि समाजमा जानेछ त्यो कुरा होइन? परिवारमा चलचित्र हेरेर परिवर्तन भन्दाखेरि पनि म आफैले अब परिवर्तन गर्दैछु होइन, म कुरामा कसैको पनि मान्दिनँ। हो एउटा कुरा मान्छु, म पूजा चाहिँ गर्दिनँ, किनभने एउटा आस्था हुन्छ मनमा, आफ्नो जिउमा चाहिँ ब्लड बगिरहँदाखेरि अब आफूलाई पनि गाह्रो हुन्छ, त्यो भाइब राम्रो जाँदैन भनेर त्यो चिज चाहिँ म गर्दिनँ। तर किचनमा जाने ओर्ने यताउता पकाउने कुरामा चाहिँ म अटुट लिएरै म काम गर्छु होइन। र अर्को कुरा भनेको, यो फिल्मले सन्देश पनि दिएको छ, धेरै नै दिएको छ, त्यति मात्र होइन अझै फिल्मभित्र धेरै कुराहरू छन्, त्यो फिल्म हेरेपछि थाहा हुन्छ, तर सबैले याद गर्ने खालकै छ। तर यो फिल्म हेरिसकेपछि चाहिँ ए यो बेला यस्तो रहेछ, के अरे पिरियड हुँदाखेरि यसरी लुकाइँदो रहेछ, यहाँ त्यहाँ त्यो केटीको दुःख पीडा सम्झेर चाहिँ अहिले चाहिँ जे होस् अलिकति डेभलप भएको छ, तर यो चिजलाई सबै कुरा क्लियर गर्नुपर्छ, यो चिजलाई मान्यता हामीले दिनु हुँदैन भन्ने चाहिँ प्रश्न आउँछ यो फिल्मले। हुन्छ, हामीसँग अन्य कलाकार पनि हुनुहुन्छ, जानवी बस्नेत पनि हामीसँग हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ ठुलो पर्दा टिभीमा। उहाँको त नसा नसामा कलाकारिता भएकै छ, उहाँको परिचय भन्नुपर्दाखेरि उहाँ बस्नेत परिवारबाट चाहिँ बिलोङ्स गर्नुहुन्छ होइन, तपाईँ आफै भन्दा राम्रो होला। म चाहिँ कलाकार जानवी बस्नेत हो, अब के भन्ने, आफ्नो बाबाहरूबाट चिनिनु भन्दा नि आफ्नै कामले चिनिएको चाहिँ बेटर जस्तो लाग्छ मलाई। हजुर, पञ्चायत रिलिज भएपछि तिमी राम्रो त्यति कुरा चाहिँ म तिमीलाई ग्यारेन्टीका साथ भन्छु। थ्याङ्क यू, म त्यही होप गर्छु अब हेरौँ। कस्तो छ यो चलचित्रमा तपाईँको भूमिका के छ, आफूलाई कस्तो लागिरहेछ अहिले? मुभीलाई लिएर त म एकदमै धेरै एक्साइटेड छु होइन, किनभने जतिले पनि हेर्नुभयो बाहिर रिलिज उहाँहरूले पनि भन्नुभयो होइन, एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। मेरो भूमिकाको बारेमा भन्नुपर्दा चाहिँ छोटो तर मिठो रोल छ होइन, जतिले पनि मुभी हेर्नुहुन्छ आई होप कि उहाँहरूले त्यो पार्टलाई त्यो मान्छेलाई त्यो मान्छे जसले भूमिका खेलेको छ मुभीमा त्यो चाहिँ याद गरिदिनुहुन्छ होला। सरोज दाईले भने जस्तै यो चलचित्रपछि तपाईँको चलचित्र यात्रा त्यसै गरी अगाडि बढ्ने हो, के लाग्छ तपाईँलाई? होप्स अफ फिङ्गर्स क्रस्ड होइन, अब मैले आफ्नो 100% दिने ट्राई गरेको छु, तर कहिले पनि कुनै पनि कलाकार सेटिस्फाइड हुँदैन होइन, आफूले गरेको काम अझै बेटर गर्न सक्छु कि सक्थेँ कि जस्तो लागिरहन्छ। मलाई पनि लाग्छ मैले जति गर्न सक्थेँ मैले गरेको छु है, अनि उहाँले भन्नुभएको जस्तै अब आई होप सबैले मन पराइदिनुहुन्छ होला, याद गरिदिनुहुन्छ होला। उहाँले अन्तर्वार्ता दिने शैलीबाटै थाहा हुन्छ हजुर उहाँमा कति क्षमता छ भन्ने होइन, हामीले त्यसरी पनि अनुमान गर्न सक्छौँ। अब के छ त अब भविष्यमा चलचित्रमा तपाईँको आफ्नो इच्छा चाहना चाहिँ के छ? दर्शकको प्रतिक्रिया त बाँकी नै छ आउन होइन, केही सोहरू भइसकेका छन् त्यहाँबाट
आइसक्यो होला उहाँ जस्तो व्यक्तिले व्यक्तित्वले भन्नुभएको छ यो कुराहरू तपाईँ आफूमा चाहिँ के छ अगाडि जाने त्यस्तो योजना केही छ अगाडिको म फिल्म इन्डस्ट्रीमा आउन पहिल्यैदेखि चाहन्थेँ होइन सानै उमेरदेखि नै मेरो ड्रिम मेरो एम्बिसन भनेको चाहिँ फिल्म इन्डस्ट्री नै हो होइन जर्नालिजम पनि पढिरहेको छु म अहिले थर्ड इयरमा पढ्दैछु अब फिल्मको बारेमा कुरा गर्दाखेरि फ्युचरको कुरा गर्दाखेरि चाहिँ मेरो दादाले पनि भन्नुहुन्छ कि म के चाहन्छु कि बस्नेत परिवारको नाम चाहिँ फिल्म इन्डस्ट्रीबाट गायब नहोस् कि लाइक म पछिको पनि मेरो भाइ बहिनीहरू वा मेरो म पछि पनि अरू पनि आइरहोस् होइन काम गरिरहोस् जबरजस्ती होइन उहाँको इच्छाअनुसार गरिरहनु भयो हुन्थ्यो र म पनि एज अ एक्ट्रेस मात्र नभएर एज अ कलाकार सधैँ यही मुभीमा इन्डस्ट्रीमा काम गर्न चाहन्छु यो परिवार साँच्चै नै चलचित्र उद्योगको लागि धेरै पहिलादेखि यहाँले सँगै काम गर्नुभएको देखेँ अहिले सलोन बस्नेतसम्म आइपुग्दा र जानवी बस्नेतसम्म आइपुग्दाखेरि एउटा नयाँ फड्को परिवारले पनि मारेको छ कलाकारितामा अनि के लाग्छ तपाईँलाई अब यो चलचित्र उद्योग होइन बस्नेत परिवारले तपाईँले तपाईँको इच्छाअनुसार तपाईँको भाइ बहिनीहरू पनि हुनुहुन्छ अरू पनि हुनुहुन्छ यसरी अगाडि बढ्ला त कतिको आशा विश्वास छ मेरो ठुलोबाबाको छोरी अहिले अस्ट्रेलियामा पढ्दैछ ऊ चाहिँ उसले पनि डिरेक्सनमा गर्न चाहन्छ उसले चाहिँ एक्टिङमा भन्दा पनि ऊ डिरेक्सनमा इन्ट्रेस्टेड छ मेरो भाइको कुरा गर्दा ऊ अहिले 12 पढ्दैछ ऊ पनि तयारी गर्दैछ इन्डस्ट्रीमा आउन उसले चाहिँ अलिकति मोडलिङ फिल्डबाट अलिकति गरेर आउँछु सोचिरहेको छ पढाइ सकाएर अब मेरो कुरा गर्दाखेरि अब आइएम ट्राइङ होइन स्ट्रगल गर्दैछु अब हेरौँ के हुन्छ कहिले पाउँछौँ हामीले दाजु बहिनीलाई एउटै चलचित्रमा अब त्यो चाहिँ थाहा छैन होइन बाहिरबाट त अफर आएको छैन त्यस्तो आयो भने अभियसली राम्रो भूमिका आउन सक्छ धेरै क्वेसन्सहरू पनि आइरहेको हुन्छ होम प्रडक्सनको मुभी किन नगरेको भनेर होइन अब गर्दैछु होम प्रडक्सन मुभी पनि गर्दैछु तर खै अब दादा र मलाई एकैचोटि चाहिँ कहिले देख्नु पाउनुहुन्छ थाहा छैन हामीले त्यो आशा गर्छौँ अपेक्षा गर्छौँ जसरी बलिउडदेखि लिएर अन्य इन्डस्ट्रीहरूमा चाहिँ एउटै परिवार एउटै चलचित्रमा हामीले धेरै पटक देखेका छौँ होइन अब त्यसै गरी हामीले अर्को एकजना कलाकार र निर्मातालाई पनि हामीले यो इन्ट्री गराउँछौँ तपाईँलाई स्वागत छ ठुलो पर्दा टिभीमा सम्झाइदिइहालेँ मैले उसलाई क्यारेक्टरमा आइहालो गणेश गिरी हुनुहुन्छ चलचित्रका निर्माता मध्येमा एकजना निर्माता पनि हुनुहुन्छ त्यसै गरी चलचित्रको कलाकार मध्येमा एकजना कलाकार पनि हुनुहुन्छ र उहाँले भनिहाल्नुभयो छोरा भएर अभिनय गर्नुभएको छ कुपुत्र पञ्चेको छोरा हजुर कस्तो उहाँले कुपुत्र भन्नुभयो होइन एकदमै अब त्यहाँ चाहिँ रोल नै त्यस्तै खालको छ होइन अब गाउँमा चाहिँ पहिला मुखियाको पञ्च भनौँ न एउटा त्यति बेलाको उसमा चाहिँ अब मुखिया भनेको गण्यमान्य धनीमान्य नै मान्छेहरू हुन्थ्यो गाउँमा प्रधान पञ्चहरू त्यसको उसमा चाहिँ अब त्यो उसको छोरा सबै कुरा सम्पूर्णले भरिपूर्ण भएको तर अलिकति क्यारेक्टर चाहिँ कतै न कतै बिग्रिया हो कि भन्ने खालको क्यारेक्टर चाहिँ छ भनेपछि पिता सभ्य संस्कारी र समाजप्रति उत्तरदायी तर छोराले चाहिँ त्यो फलो नगर्ने अहिले त्यति नै बुझौँ अरू कुरा त फिल्मबाट खुलिहाल्छ होइन अहिले चाहिँ त्यति नै भनौँ पिता चाहिँ संस्कारी छोरा चाहिँ अलिकति बिग्रेको टाइपको जस्तै अब उदाहरणको रूपमा भन्नुपर्दाखेरि बिग्रने धेरै प्रकारको हुन्छ होइन कोही एउटा कुलतमा फसेको हुन्छ कोहीको बानी बेहोरा नराम्रो हुन्छ होइन धेरै प्रकारको हुन्छ नि त तपाईँ चाहिँ कस्तो हो त्यो सबै कुराहरू खोल्नुभन्दा पनि एक्ज्याक्ट अब त्यति बेला ऊ आफू सम्पूर्ण कुरोले सम्पन्न र अनि जति पनि गाउँमा जति पनि कुराहरू छन् जस्तै सपोजमा गाउँका चेलीबेटीहरू पनि राम्रा भएपछि मेरै हुन् भन्ने खालको क्यारेक्टर त्यस्तो खालको क्यारेक्टर राम्रो जति सबै हाम्रो अहिले बाउको चाहिँ होइन छोराको मात्रै हो होइन यो चाहिँ हामीले चलचित्रमा मात्र होस् भन्ने कामना गर्छौँ होइन यो चाहिँ त्यही हो एउटा कथामा एउटा चलचित्रभित्र बाँधिएर गरेको कुराहरू तपाईँ निर्माता पनि हुनुहुन्छ होइन यस्तो विषय छान्नु भएको छ जुन विषय अघि पनि कुराहरू धेरै भए एकदम जुन विषय आफैमा दबाइन्छ आफैमा लुकाइन्छ यो एउटा कुप्रथा भन्दा पनि अहिलेसम्म चलिरहेको छ त्यति भनिरहँदा पनि सबैलाई थाहा हुँदा पनि होइन तपाईँले यस्तो विषयमा चाहिँ किन लगानी गर्नुभयो अब यसमा कस्तो हुन्छ भने सर अब म पनि केही वर्षदेखि स्ट्रगल गरिरहेको छु फिल्म लाइनमै होइन गर्दा गर्दै मलाई पनि फिल्म इन्डस्ट्रीमा केही कुराहरू दिनुपर्छ भन्ने खालको कुराहरू त लागि नै हाल्छ अब गरि नै यही हो यहीँ बाँच्ने यहीँ मर्ने हरेक कुराहरू यसैमा हुन्छ अनि त्यो गर्दा गर्दै पनि हामी अब जस्तै हाम्रो डाइरेक्टर स्क्रिप्ट शिवम अधिकारी अनि हाम्रो चाहिँ अरू निर्माता पार्टनर सुशान्त श्रेष्ठ रवि अधिकारी उहाँहरूसँग हामी बसेर एउटा साथी पनि हौँ हामी
अनि एकदम मिल्ने साथी पनि भएको हुनाले हामी बसेर प्लानिङ गर्दै गर्दा ल काम गरौँ त मिलेर एउटा प्रोजेक्ट गरौँ भन्ने क्रममा चाहिँ हाम्रो डाइरेक्टर स्क्रिप्ट डाइरेक्टर शिवम अधिकारीजीले चाहिँ पञ्चायतको स्क्रिप्ट सुनाउनु भयो. फर्स्टमा रविजीलाई मलाई सुनाउनु भएको थियो, एकदम मन पऱ्यो. त्यसपछि हामीले सरोदाईसँग सेयर गऱ्यौँ अनि उहाँलाई पनि मन पऱ्यो त्यो ल गरौँ त गरौँ भन्ने खालको कुरा भयो. अनि सुशान्तजी आउनु भयो, सुशान्तजीले पनि ल ठिक छ म पनि गर्छु भन्ने खालको कुरा भएपछि यसरी नै हामी ऊ गऱ्यौँ. र स्क्रिप्ट सुन्दै गर्दाखेरि यस्तो खालको मुभीहरू बन्नुपर्छ. अहिले पनि कुरा भइरहेको थियो, सरोदाईले हाम्रो नेताले कुरा गरिराख्नु भएको थियो, यसबाट कसैलाई शिक्षा दिनुभन्दा पनि यो के छ भन्दाखेरि भोलि यो मान्छेहरूले फिल्म हेरेपछि त्यो जमानामा यस्तो हुँदो रहेछ, छोरी चेलीहरूलाई त्यो कुनामा लुकाएर राख्दाखेरिको पीडा त कुनै पनि बाउले कुनै पनि दाइले भाइले देखिरहेको हुँदैन. त्यो पीडा महिलाको पीडा महिलाले मात्रै देखिरहेको हुन्छ. त्यो महिलाले आफू आफ्नो परिवारसँग आफ्नो बुढासँग आफ्नो छोरासँग सेयर गर्न सक्दैन. र त्यो कुराहरू जनताहरूलाई यतिसम्म हुँदो रहेछ छोरी चेलीहरूलाई त्यो फर्स्ट पिरियडको बेलामा जब हामी कुनामा अँध्यारो कोठामा लुकाएर एउटा गोठमालाई लुकाएर राख्दाखेरि यतिसम्म पीडा हुन्छ हुने रहेछ र यो यो कुराहरू चाहिँ कुप्रथा यो गलत कुराहरू भन्ने हो भन्ने खालको म्यासेज चाहिँ अभियसली नै जान्छ. अनि प्लस यस्तै विषयवस्तुमा भर्खरै बलिउड मुभी पनि रिलिज भएको थियो होइन. बलिउड मुभिजहरूले यसरी ल्याउँदाखेरि चाहिँ मान्छेहरू पैसा तिरेर जानुहुन्छ, मुभी हेर्नुहुन्छ, एप्रिसिएट गरिदिनुहुन्छ होइन. तर नेपाली फिल्म हो हाम्रो होइन, तर यस्तो मुभीहरू चाहिँ अब युट्युबमा आउला र हेरौँला भनेर बस्ने पनि धेरै हुनुहुन्छ कि त्यो चाहिँ नगरिदिनु होला. अब किनभने कि एकदमै राम्रो नलेज र इतिहास पल्टिएको छ होइन, किनभने अहिलेको युथहरू सबैजना फेसबुक इन्स्टाग्राम त्यतिमै सीमित छ कि उहाँहरूको वर्ल्ड चाहिँ. त्यही भएर यो मुभीबाट धेरै कुरा थाहा पाउन सक्नुहुन्छ पहिलाको बारेमा. सो प्लिज हेरिदिनु होला. पनि हलमा आउनुहुनेछ, हलमा एउटा खालको छुट्टै खालको माहौल बन्नेछ. हामी शुभकामना दिन चाहन्छौँ. चैत्र 2 गते लाई, 2 गते पछि लाई, सधैँ पञ्चायतमय होस्, देशमा पञ्चायत व्यवस्था नफर्किए पनि हलमा चाहिँ पञ्चायत व्यवस्था फर्कियोस् हामीले त्यो चाहिँ कामना गर्न चाहन्छौँ. होइन त्यो आशा पनि गराएको छ. जस्तै हाम्रो नेताले एकदम मेहनत गरिराख्नु भएको छ, सरोज दाईको अब कुरै छोडौँ, उहाँ लिजेन्डका एक्टर अब जान्वी होइन म अनि लगायत हाम्रो जुन इन्टायर टिम छ, डाइरेक्टर प्रड्युसर पार्ट हाम्रो पार्टनरहरूदेखि लिएर अन्य टेक्निसियनहरूले पनि सबैले धेरै नै मिहिनेत गराएको छ. गर्दाखेरि हामी 36 घन्टासम्म पनि सुटिङ गराएको थियौँ एउटा कुनै गाउँमा गएर. 36 घन्टासम्म सुटिङ गर्दा कति पीडा हुन्छ अब त्यो खाइ नखाइ नसुतेर होइन, गर्दाखेरि धेरै नै हामीले मिहिनेत गराएको छौँ. र आशा पनि छ यो जुन अहिलेसम्म जहाँ जहाँ हाम्रो सो भयो, अहिले श्रद्धाले भनिसक्नु भयो अमेरिकाको कुरा, जस्तै नेताले अवार्ड पाएर आएको कुराहरू छ, यो कुराहरूले गर्दा विशेष गरेर हामी पैसा रिटर्न आउला नआउला आफ्नो ठाउँमा छ, तर पनि एउटा दर्शकले फिल्म हेरिसकेपछि वा पञ्चायत टिमले चाहिँ हामी टिम भन्न चाहन्छौँ, पञ्चायत टिम होइन हाम्रो पञ्चायत टिमले चाहिँ यो पञ्चायत टिमले मुभी चाहिँ बनाएछ है भन्ने खालको मुभी चाहिँ बनाएछ. आशा पनि अब त्यसैमा छ दर्शकहरूले मन पराएन हुन्छ. यहाँहरू सम्पूर्णलाई पुनः शुभकामना. सानो एउटा हुन्छ अर्को, किनभने धेरै कुरा गरियो सिनेमाको, तर यो सिनेमा कसले बनायो कसरी बनायो भन्ने कुरा कहीँ पनि उठेन के. शिवम अधिकारीले लेख्नु भएको चलचित्र लगभग नेपाली दर्शकले 200 वटा त हेर्नुभयो होला. एउटा डिरेक्सन गरेको फिल्म उहाँले बनाउनु भएको सुश्री हेर्नुभयो, तर यो 200 वटा सिनेमा प्लस उहाँले डाइरेक्सन गरेको एउटा सिनेमा एउटा तराजुको एउटा पाटोमा राख्नुहोस्, अर्को पाटामा पञ्चायत राख्नुहोस्, यसको पल्टा भारी छ. त्यो कुरा चाहिँ फर्स्ट एकदम त्यो चाहिँ हामी गर्वको साथ एकदम छाती ठोकेरै भन्छौँ होइन. हाम्रो चाहिँ त्यो काम चाहिँ राम्रो भएको छ. त्यो चलचित्र हेरिसकेपछि उहाँसँग पनि अवश्य कुराकानी हुनेछ. मैले कुराकानी होल्ड गर्नुको अर्थ चाहिँ चलचित्र कुरिरहेको हो, मैले हेर्न पाएको छैन, त्यसपछि त्यो पाटोमा जानेछौँ. यहाँहरू सम्पूर्णलाई पुनः शुभकामना, समय उपलब्ध गराउनु भयो ठुलो पर्दालाई, हामी आभारी छौँ. थ्याङ्क यू, थ्याङ्क यू सो मच.